बजेट अधिवेशनको पहिलो बैठक सुरु। प्री बजेट छलफलका लागि समय अभाव भएपछि नियमावली निलम्बन। झन्डै 9 महिनादेखिको संसद अवरोधबाट एमाले पछि हट्यो। सरकारद्वारा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश। सम्भाव्य देखिएको आयोजनाहरूमा मात्रै बजेट दिइने। आत्मनिर्भर अर्थतन्त्र निर्माणमा मुख्य प्राथमिकता। र स्थानीय तहको प्रारम्भिक मतगणनामा काङ्ग्रेस पहिलो स्थानमा, माओवादी केन्द्र तेस्रो स्थानमा। महानगर र उपमहानगरमा गठबन्धन दलकै अग्रता। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सङ्घीय संसदको बजेट अधिवेशन आजबाट सुरु भएको छ। मङ्गलबार अपराह्न बसेको सङ्घीय संसदको प्रतिनिधि सभाको बैठकको सुरुमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्र पढेर सुनाएसँगै सङ्घीय संसदको बजेट अधिवेशन सुरु भएको हो। सभामुख सापकोटाले सङ्घीय संसदको 11औं अधिवेशनको पहिलो बैठकको कारबाही आरम्भ भएको जानकारी गराउँदै पत्र पढेर सुनाउनु भएको थियो। त्यस लगत्तै बैठकमा सभामुखसँग समय लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसद अवरोध अन्त्य गरेको जानकारी गराएको छ। एमालेका उपमहासचिव एवं सांसद प्रदीप कुमार ग्यावालीले त्यसको जानकारी संसदमा गराउनु भएको हो। यसअघि एमाले भदौ 23 देखि लगातार संसद बैठक विरोध गर्दै नाराबाजी गर्दै आएको थियो। बैठकमा एमालेका नेता ग्यावालीले आफूहरूको असन्तुष्टिहरू फरक शैलीमा प्रस्तुत गर्ने जानकारी दिनुभयो। उहाँले देश गम्भीर सङ्कटमा परेको बेला पनि सरकार सत्ता सेटिङमा व्यस्त भएको आरोप लगाउँदै सरकारको कार्यशैलीप्रति चर्को आलोचना पनि गर्नुभयो। उहाँले मुलुक झन्डै राष्ट्रिय सङ्कटतर्फ धकेलिँदै गएकोले यस विषयमा छलफल गर्न नेकपा एमाले विरोधको स्वरूपलाई परिवर्तन गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरू सत्ता सेटिङमा नै व्यस्त रहेको भन्दै मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेको अवस्थाले पनि छुन नसकेको बताउनुभयो। यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झन्डै राष्ट्रिय सङ्कटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यस कारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौँ। मुलुकको अर्थतन्त्र अहिले एकदमै ठुलो सङ्कटमा छ। हुन त सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीजीहरू सत्ताको सेटिङमै व्यस्त हुनुहुन्छ। उहाँहरूलाई यी कुराहरूले सायद छुँदैन पनि होला। न महँगीले हरेक नागरिकको, हरेक गृहिणीको, हरेक एउटा गृहस्थको जीवन अस्तव्यस्त भएको कुराले छुन्छ, न मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेकाले छुन्छ। तर उहाँहरूले नसुने पनि देशले सुन्नुपर्छ, यो सर्वोच्च संस्थाले सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ। सांसद ग्यावालीले स्थानीय तह निर्वाचनमा नेकपा एमालेका कार्यकर्ताहरूमाथि साङ्घातिक आक्रमण हुँदा समेत सरकारले चासो नदेखाएको प्रति गुनासो समेत गर्नुभयो। त्यस लगत्तै प्री बजेट छलफलका लागि संसदले नियमावली निलम्बन गरेको छ। प्रत्येक वर्ष जेठ 15 गते बजेट ल्याउनु पर्ने र त्यसको 15 दिन अगावै प्री बजेट छलफल सकाउनु पर्ने नियम छ। तर यस वर्ष स्थानीय तहको चुनावको समयमा परेका कारण समय अभाव भएकाले नियमावली निलम्बन गर्नु परेको संसदमा नियमावली निलम्बनको प्रस्ताव प्रस्तुत गर्दै नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुसालले बताउनुभयो। सम्माननीय सभामुख महोदयको अनुमतिले देखाएको नियम निलम्बन प्रस्ताव पेश गर्दछु। नियम निलम्बनको प्रस्ताव नेपालको संविधानको धारा 119 को उपधारा 3 मा राजस्व र व्ययको वार्षिक अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नुपर्ने प्रावधान रहेको, साथै प्रतिनिधि सभा नियमावली 2075 को नियम 142 को उपनियम 4 मा सभाको बैठकमा राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत हुनुभन्दा कम्तीमा 15 दिन अगावै बजेट तयारीका लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमा
कर प्रस्ताव बाहेक छलफल समाप्त भइसक्नुपर्ने व्यवस्था रहेकोमा 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा सभाका माननीय सदस्यहरू मतदान एवं निर्वाचन सम्बन्धी अन्य कार्यको लागि जिल्लामै रहनुपर्ने भएकोले उक्त छलफल 15 दिन अगावै गर्न बाधा उत्पन्न भएकोले चालु आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलको लागि उक्त नियम निलम्बन गर्न आवश्यक भएकोले प्रतिनिधि सभा नियमावली 2075 नियम 142 को उपनियम 4 तत्कालको लागि सोही नियमावलीको नियम 2050 बमोजिम निलम्बन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। भुसालको प्रस्तावमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठले समर्थन जनाउनु भएको छ। नियमावली निलम्बनको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा संसदले बहुमतले स्वीकृत गरेको छ। मङ्गलबारकै बैठकमा योसँग विभिन्न 8वटा विधेयक पेश भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र नेपाल प्रहरीका कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियम अध्यादेश 2078 पेश गर्नुभयो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 पेश गर्नुभयो। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश 2078 पेश गर्नुभएको छ। सरकारले आगामी आर्थिक वर्ष आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिँदै बजेट छुट्याउने भएको छ। सरकारको तर्फबाट अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले मङ्गलबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने क्रममा आगामी आर्थिक वर्षको बजेट आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि कृषि र उद्योग क्षेत्रको प्रवर्धनबाट आधारभूत उपभोग्य वस्तुहरूको उत्पादन वृद्धि गरिने बताउनुभयो। उहाँले तुलनात्मक लाभ एवं अग्र र पुष्ट सम्बन्ध उच्च भएका स्वदेशी कच्चा पदार्थमा आधारित वस्तुहरूको वृद्धि गरी निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्ने साथै अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्ध वस्तुहरूको उत्पादन नेपालभित्रै गर्न आवश्यक वातावरण निर्माण तथा सहजीकरण गर्ने पनि बताउनुभयो। यस्तै अर्थमन्त्री शर्माले आर्थिक तथा प्राविधिक हिसाबले सम्भाव्य देखिएको आयोजनाहरूमा मात्रै बजेट प्रस्ताव गर्ने तथा अनुत्पादक क्षेत्रमा सरकारी खर्च कटौती गर्ने पनि बताउनुभयो। आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि कृषि र उद्योग क्षेत्रको प्रवर्धनबाट आधारभूत उपभोग्य वस्तुहरूको उत्पादन वृद्धि गरिनेछ। तुलनात्मक लाभ एवं अग्र वा पृष्ठ सम्बन्ध उच्च भएका स्वदेशी कच्चा पदार्थमा आधारित वस्तुहरूको उत्पादन वृद्धि गरी निर्यात प्रवर्तन र आयात प्रतिस्थापन गरिनेछ। साथै अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्ध वस्तुहरूको उत्पादन नेपालभित्र गर्न आवश्यक वातावरण निर्माण तथा सहजीकरण गरिनेछ। अर्थमन्त्री शर्माले भूमिहीन तथा आवासविहीनहरूलाई सुरक्षित आवास निर्माण गर्ने, स्वदेशी कच्चा वस्तुको उत्पादन बढाई निर्यात बढाउने, प्राथमिकता प्राप्त क्षेत्रमा बजेट विनियोजन बढाउने, सम्भावना भएका क्षेत्रमा लगानी बढाइने, अनुत्पादक क्षेत्रमा बजेट कटौती गर्ने, राजस्व चुहावट नियन्त्रण तथा कर प्रणालीलाई दिगो र करको दायरा बढाउने कार्यक्रमहरू बजेटको प्राथमिकतामा पर्ने बताउनुभयो। उहाँले कृषि उत्पादन वृद्धि गर्न मल, बिउ तालिम जस्ता विषयमा प्राथमिकता दिने, कृषि उपजको बजारमा सिर्जना गर्ने, वैदेशिक लगानी प्रवर्धन गर्ने, राष्ट्रिय गौरवका आयोजनाको निर्माण, सडक पूर्वाधारको स्तर उन्नति गरी यात्रा समय घटाउने, भौतिक पूर्वाधारको निमित्त निर्माण तथा सुधार गर्ने, विद्युत खपत बढाउने लगायत विषय बजेटमा प्राथमिकतामा पर्ने बताउनुभयो। यसको साथै पूर्वाधार निर्माणमा सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार निजी क्षेत्रलाई समेत सहभागी गराउने समेत बताउनुभयो। तीव्र आर्थिक वृद्धि र समावेशी एवं सन्तुलित आर्थिक विकासको आधारको रूपमा भौतिक पूर्वाधारको विकास गर्ने, राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरूको निर्माण समयभित्र सम्पन्न गर्ने, प्रमुख राजमार्गहरूको विस्तार र स्तरोन्नति तोकिएको समयभित्र सम्पन्न गर्ने, सडक पूर्वाधारको सुधार गरी यात्राको समय घटाउने, नयाँ प्रविधिमा आधारित टनेल तथा द्रुत मार्ग निर्माण कार्य अगाडि बढाउने, आन्तरिक विमानस्थल टर्मिनलहरूको स्तरोन्नति गर्ने, स्थानीय तहलाई राष्ट्रिय राजमार्गसँग जोड्ने, कम्तीमा एउटा सडक 12 महिना यातायात चल्ने गरी निर्माण गर्ने, विद्यमान भौतिक पूर्वाधारहरूको नियमित मर्मत सम्हार गर्ने, पूर्वाधार निर्माणमा सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत निजी क्षेत्रलाई समेत सहभागी गराउने। यस्तै अर्थमन्त्री शर्माले आगामी बजेट स्वास्थ्य बिमा विस्तार, पूर्वाधार निर्माणमा जोड, अनुसन्धान र विकासमा लगानी बढाउने, सबै नागरिकलाई खानेपानीको सुविधा उपलब्ध गराउने, कोभिडबाट प्रभावित होटललाई प्रोत्साहन गर्ने विषयमा ध्यान दिने पनि बताउनुभयो।
अर्थमन्त्री शर्माले उत्पादनमुखी अर्थतन्त्रको प्रवर्धन गर्दै विद्यमान कर प्रणालीमा सुधार गरी कुल राजस्वमा आन्तरिक राजस्वको योगदान बढाउँदै लगिने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट मार्फत करको दायरा विस्तार, राजस्व चुवाड नियन्त्रण र राजस्व प्रणालीमा थप सुधार गरी कर प्रणाली दिगो बनाउने पनि बताउनुभयो। उत्पादनमुखी अर्थतन्त्रको प्रवर्धन गर्दै विद्यमान कर प्रणालीमा सुधार गरी कुल राजस्वमा आन्तरिक राजस्वको योगदान बढाउँदै लगिनेछ। आगामी बजेट मार्फत करको दायरा विस्तार, राजस्व चुवाड नियन्त्रण र राजस्व प्रणालीमा थप सुधार गरी कर प्रणालीलाई दिगो बनाइनेछ। अर्थमन्त्री शर्माले शिक्षित युवालाई व्यावसायिक र प्रविधियुक्त बनाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न प्राथमिकता दिने बताउनुभयो। बजेटका सिद्धान्त र प्राथमिकतामाथि प्रतिनिधि सभामा बुधबार र बिहिबार 2 दिन छलफल हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सुक्खा बन्दरगाह र औद्योगिक क्षेत्र सुदूरपश्चिमको सम्भावनाको आधार भएको बताउनु भएको छ। मन्त्रालयले कञ्चनपुरको महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बडुले कञ्चनपुरमा प्रस्तावित दोधारा चाँदनी सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्र भविष्यमा सुदूरपश्चिमको सम्भावनाको आधार हुने बताउनु भएको हो। उहाँले वर्तमान सरकारले दुवै बन्दरगाह र औद्योगिक क्षेत्रलाई प्राथमिकतामा राखेको भन्दै आगामी आर्थिक वर्षको बजेट मार्फत यी आयोजनालाई सरकारले समेट्ने बताउनुभयो। उहाँले तत्कालीन केपी ओली नेतृत्वको सरकारले प्राथमिकतामा नराखेका कारण ढिलाइ भएको पनि स्पष्टीकरण दिनुभयो। मन्त्री बडुले नेपाल, भारत र चीनको त्रिदेशीय व्यापारिक महत्त्वसँग जोडिएको नाका कञ्चनपुर भएकोले बन्दरगाहको योजना सम्पन्न भए औद्योगिक क्षेत्रमा मुलुकले फड्को मार्ने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री बडुले औद्योगिक क्षेत्रको निर्माण अब द्रुत गतिमा अगाडि बढ्ने विश्वास व्यक्त गर्दै सुक्खा बन्दरगाहको निर्माणका लागि पहिलो चरणमा 7 अर्ब लागत अनुमान समेत गरिएको बताउनुभयो। बन्दरगाहको वातावरणीय प्रभाव मूल्याङ्कन र जग्गा भोगाधिकारको विषय टुङ्गो लाग्ने चरणमा रहेको अवस्था रहेको पनि उहाँले बताउनुभयो। यसमा यो प्राथमिकताका साथ हामी यसलाई सुरुवात गर्ने प्रयत्नमा छौँ। हाम्रो प्राथमिकता नै यसपटक कम्तीमा दोधारा चाँदनीको ड्राइपोर्ट एरियालाई सञ्चालनमा ल्याउनका निमित्त कामको सुरुवात हामी गर्छौँ नै, यसपटक नै हामी गर्छौँ। यसपालाकै बजेटमा हामी यसलाई समावेश गरिरहेका छौँ र यसले एउटा आफ्नो कोर्स सुरु गर्छ। कति समय लाग्ला, समयमा हामी यसलाई सम्पन्न हुने गरी यसको प्रबन्धनमा हामी लागिरहेका छौँ। र दोस्रो कुरा, दैजी औद्योगिक क्षेत्रको सन्दर्भमा पनि यद्यपि पछिल्लो सरकारले शिलान्यास पनि गरिसकेको अवस्था छ, सरकार जहिले पनि अविच्छिन्न उत्तराधिकारवाला हुन्छ। त्यस कारणले हामी यसलाई अगाडि बढाउँछौँ। यो कामलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। मन्त्री बडुले यस क्षेत्रमा हुने औद्योगिक विकास र वृद्धिले 22,000 युवाले रोजगार पाउने अनुमान रहेको बताउनुभयो। दोधारा चाँदनीको सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्रको मन्त्री बडुसँगै पूर्व मन्त्री रमेश लेखक, नारायण प्रकाश साउद, उद्योग सचिव गणेश प्रसाद पाण्डेले स्थलगत अनुगमन गर्नुभएको थियो। संसदीय सुनवाई समितिले चीनका लागि प्रस्तावित राजदूत विष्णुकुमार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत दानबहादुर तामाङको नाम अनुमोदन गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्री परिषदले सिफारिस गरेको चीनका लागि प्रस्तावित राजदूत श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत तामाङको नाम अनुमोदन गरेको हो। प्रस्तावित दुवै राजदूतको उजुरी नपरेको र उपयुक्त लागेकाले समितिले सर्वसम्मति अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। हामीले आज 2 जनाको सुनवाई गरौँ। श्री विष्णु पुकार श्रेष्ठ जनवादी गणतन्त्र चीनको लागि प्रस्तावित हुनुभएको र तेस्रो दानबहादुर तामाङ जो दक्षिण अफ्रिकाको लागि प्रस्तावित भइकन सिफारिस भएर आएको छ। हामीसँग अहिले चाप धेरै भएको कारणबाट, कार्यव्यवस्थाको कार्यको चाप भएको कारणबाट हामीले दुवैजनाको सुनवाई गर्यौँ र हामीले उपयुक्त ठानेर दुवैजनालाई अनुमोदन गर्ने निर्णय समेत हामीले गरिसकेका छौँ। उहाँ 2 जनाको सम्बन्धमा उजुरी थिएन, एउटा तेस्रो व्यक्तिको सम्बन्धमा उजुरी थियो, वासुदेव मिश्रको। उहाँको आज सुनवाई गरेनौँ। समितिको बैठकमा डेनमार्कका लागि प्रस्तावित राजदूत रामसुरज राय यादवमाथि परेको उजुरीका सम्बन्धमा छानबिन गर्न समितिका सदस्य जितेन्द्र देव संयोजक तथा
निरुदेवी पाल र शिवकुमार मण्डल सदस्य रहनुभएको कार्यदल गठन गरिएको छ। कार्यदलले 2 दिनभित्र सो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्ने र त्यसैको आधारमा प्रस्तावित राजदूत रायको पनि सुनवाई गर्ने समितिका सभापति कर्णले जानकारी दिनुभयो। आज एउटा हामीले निर्णय गर्यौं, उजुरी सन्दर्भमा एउटा कार्यदल बनायौं। हाम्रो जितेन्द्र देव जी को, माननीय श्री जितेन्द्र देव जी को संयोजकमा 3 जनाको कमिटी बनायौं। माननीय श्री निरुदेवी पाल, माननीय श्री शिवकुमार मण्डल 3 जनाको हाम्रो एउटा कमिटी बनेको छ। यो कमिटीले 2 दिनभित्रमा यो अध्ययन गरिकन यसको गम्भीरता, यसको सबूत प्रमाण सम्पूर्ण हेरिकन हामीलाई 2 दिनपछिको बैठकमा आफ्नो प्रतिवेदन पेश गर्ने भनेर हामीले जिम्मेवारी दिने भन्ने एउटा निर्णय गरेका छौँ। उजुरीको प्रकृति पनि हेर्ने, तथ्य पनि। उजुरीको प्रकृति मूल रूपबाट डाक्टर प्रोफेसर रामस्वर्थ राय प्रति रहेछ। उहाँमाथि कारबाही चलिराखेको रहेछ। सिडिओ अफिसमा उजुरी परेको छ, त्यसपछि अख्तियारमा उजुरी परेको छ। अब त्यस सम्बन्धमा ठुलो छ फाइल, त्यसको औचित्य के हो, प्रमाण के हो, यो सम्पूर्ण कुरा अध्ययन गर्नलाई हामीले एउटा समय दिइराखेका छौँ। त्यो भित्र आउँछ। समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्रको पनि उजुरी परेकाले मङ्गलबार सुनवाई गर्न नसकिएको स्पष्ट पारेको छ। समितिको अर्को बैठक बुधबार भोलि बिहान 8:30 बजे बोलाइएको छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा हुँदा 2800 अङ्कमाथि उक्लिएको शेयर बजार निर्वाचनको भोलिपल्ट भने 2265 अङ्कमा झरेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक 84.09 अङ्कले घटेर 2265.52 अङ्कमा झरेको छ। सरकारले गत माघ 24 गते 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको थियो। सो दिन नेप्से परिसूचकमा उतार चढाव बीच बढेर 2851.86 अङ्कमा पुगेको थियो। आज परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको दिन अन्य समूहको परिसूचक 6.01%ले ओह्रालो लागेको छ भने जलविद्युत र वित्त समूहको परिसूचक 5% भन्दा धेरैले घटेको छ। विकास बैङ्कको समूहको परिसूचक पनि 4.01%ले घटेको छ। यस्तै लगानी समूहको परिसूचक 3% माथिले घट्दा व्यापार वाणिज्य बैङ्क, होटल तथा पर्यटन, उत्पादनमूलक र लघुवित्त समूहको परिसूचक 2% भन्दा धेरैले नै घटेको छ। म्युचुअल फन्ड समूहको परिसूचक मात्रै सबैभन्दा कम 1.58%ले घटेको छ। समग्र परिसूचक उच्च अङ्कले घटेको दिन कारोबार रकम पनि बढ्न सकेन। कारोबार रकम 1,64,40,00,000 रुपैयाँमा सीमित भएको छ। लगानीकर्ताहरू चुनावी माहौलमै रहेकाले तथा बजारमा फर्किन नसकेकाले परिसूचक र कारोबार रकममा उच्च गिरावट आएको शेयर ब्रोकरहरूको भनाइ छ। स्थानीय तहको निर्वाचनमा सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसले अग्रता कायम राखेको छ। 753 स्थानीय तहमा शुक्रबार भएको निर्वाचनको प्रारम्भिक मतगणनामा काङ्ग्रेसले अग्रता लिएको छ। 6 वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 276 वटा नगरपालिका र 460 वटा गाउँपालिकामा निर्वाचन भएकोमा मतगणना सुरु भएका अधिकांश स्थानीय तहमा 5 दलीय गठबन्धनले अग्रता लिएको हो। प्रारम्भिक मतगणनामा काङ्ग्रेसलाई एमालेले पक्षाएको छ भने माओवादी केन्द्र तेस्रो स्थानमा छ। निर्वाचनको केही समय पहिले नयाँ नेतृत्व पाएको राप्रपा भने प्रतिस्पर्धामा निकै पछाडि देखिए पनि केही स्थानमा जित हासिल गरेको छ। हालसम्म 8 जिल्लामा 300 भन्दा बढी स्थानीय तहको मतगणना सम्पन्न भइसकेको छ। मतगणना सम्पन्न भएका स्थानीय तहमध्ये 140 स्थान नेपाली काङ्ग्रेस, 91 स्थानमा नेकपा एमाले, 70 स्थानमा नेकपा माओवादी केन्द्र, 4 स्थानमा नेकपा एकीकृत समाजवादी, 3 स्थानमा जनता समाजवादी पार्टी नेपाल र 7 स्थानमा अन्य दल तथा स्वतन्त्र व्यक्तिले जित हासिल गरेका छन्। मतगणना सुरु भएका स्थानीय तहमध्ये 170 स्थानमा काङ्ग्रेस, 97 स्थानमा एमाले र 47 स्थानमा नेकपा माओवादी केन्द्रले अग्रता लिएका छन्। स्थानीय तह सदस्यको निर्वाचनमा काठमाडौँ महानगरपालिका र भरतपुर महानगरपालिकालाई विशेष चासोको साथ हेरिएको छ। अहिले यी 2 स्थानमा मतगणना कार्य जारी छ।
मतगणनाको प्रारम्भिक नतिजा अनुसार काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह अग्रस्थानमा हुनुहुन्छ। त्यस्तै नेकपा एमालेका मेयरका उम्मेद्वार केशव स्थापित दोस्रो स्थानमा रहँदा तेस्रो स्थानमा गठबन्धनबाट नेपाली काङ्ग्रेसकी उम्मेद्वार सृजना सिंह रहनु भएको छ। शाहले पाएको मत स्थापितको भन्दा झण्डै दोब्बरले बढी छ। त्यस्तै भरतपुर महानगरपालिकामा नेकपा एमालेबाट मेयरका उम्मेद्वार विजय सुवेदी र गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालबीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। मतदाताको संख्याका आधारमा निर्वाचन आयोगले जेठ 5 गतेसम्म सम्पूर्ण पालिकाको मतगणना कार्य सम्पन्न गर्ने योजना बनाएको छ। गत वैशाख 30 गते स्थगन भएका मध्ये 5 स्थानीय तहका 9 मतदान केन्द्रमा भने आज निर्वाचन भएको छ। काठमाडौँमा प्रिन्ट छपाई सम्बन्धी कला प्रदर्शनी भएको छ। गत आइतबारबाट सुरु भएको प्राध्यापक एवं दृश्य कलाकार सम्झना राज भण्डारीको प्रिन्ट सम्बन्धी कला प्रदर्शनी आज मङ्गलबार बेलुकासम्म हुनेछ। प्रदर्शनीमा विक्रम सम्वत 1965 सालदेखि नेपाल सरकारले प्रयोगमा ल्याएका हुलाक टिकटलाई प्रिन्ट मेकिङको माध्यमबाट ठुलो आकार बनाई प्रदर्शनीमा राखिएको छ। दृश्य कलाकार सम्झना भण्डारीले यो पहिला हुलाक टिकटको प्रयोग धेरै भए पनि अहिले त्यसको प्रचलन हराउँदै गएकाले नयाँ पुस्तालाई जानकारीका लागि यस प्रदर्शनीले सहयोग पुग्ने बताउनुभयो। उहाँले सामाजिक सञ्जालका कारण यसको प्रयोग हराउँदै गए पनि पहिला हुलाकै माध्यमबाट देश विदेशमा धेरै मानिसहरू आवतजावत गर्ने गरेको बताउनुभयो। एक्जिबिसन चाहिँ ट्रिब्युट टु द पास्ट भनेर मैले जुन शीर्षक राखेको छु, यो चाहिँ हाम्रो जति पनि हुलाक टिकटहरू छन् त्यो चाहिँ अलिकति अहिले प्रचलनमा अलिक कम भएकोले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देश विदेशमा यो चिठी जाने क्रम पहिला थियो र त्यही चिठीमा यो हुलाक टिकट टाँसेर जान्थ्यो नि जुन, त्यसमा चाहिँ त्यो हुलाक टिकट हेरेर ओहो नेपाल यस्तो छ भनेर मान्छेहरू कति आउने जाने क्रम बढ्थ्यो। तर अहिले चाहिँ यो अब सोसल मिडियाले सजिलो त पारेको छ इमेजहरूले, तर यी चिजहरू चाहिँ हाम्रो अलिकति लोप हुँदै गएको क्रमले गर्दाखेरि चाहिँ यसलाई जगेर्ना गर्नुपर्छ र आउँदा पिँढीहरूलाई टिकट के हो भनेर चिनाउनको लागि चाहिँ मैले प्रदर्शन गरेँ। दृश्य कलाकार राज भण्डारीले यस प्रदर्शनीमा उत्साहजनक कारोबार र अवलोकनकर्ताहरूको उपस्थिति भएको बताउनुभयो। उहाँले आफ्नो पिता स्वर्गीय विद्याधीश राज भण्डारीको सोख यो क्षेत्र रहेकोले पनि यसलाई संरक्षण र सम्वर्धन गर्न लागि परेको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेट अधिवेशनको पहिलो बैठक सुरु। प्री बजेट छलफलका लागि समय अभाव भएपछि नियमावली निलम्बन। झन्डै 9 महिनादेखिको संसद अवरोधबाट एमाले पछि हट्यो। सरकारद्वारा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश। सम्भाव्य देखिएको आयोजनाहरूमा मात्रै बजेट दिइने। आत्मनिर्भर अर्थतन्त्र निर्माणमा मुख्य प्राथमिकता। र स्थानीय तहको प्रारम्भिक मतगणनामा काङ्ग्रेस पहिलो स्थानमा, माओवादी केन्द्र तेस्रो स्थानमा, महानगर र उपमहानगरमा गठबन्धन दलकै अग्रता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।